आजको चाहिँ ब्लग हो अब यो लपडाडाको हामी अब गइदै छ लपडाडा ठुलो समुद्र अनाटेको छ यहाँ अब समुद्र हामी तर्छौँ बिस्तारै केही छिनमा यो नेपालको ठुलो समुद्र हो पानी आएर चाहिँ अहिले अब अलिक बिग्रेको रहेछ ठिकै छ केही छैन हामी जान्छौँ भन्छ नि त जान्छ जान्छ त अब फेरि सुरु हुन्छ हाम्रो ब्लग बल्ल बल्ल समुद्र कटे ठुलो अब हामी गइँदैछ पछाडि तिनजना तलको ब्यागमा कम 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 आइसा भयो आज पनि अब गरिम भएको अवस्था भएर चाहिँ पौडी खेल्नलाई हिँडेको खासमा चाहिँ तर पौडी खेल्ने ठाउँै नभएर अब हावाखानामा त गइँदैछ आइपुग्यो अस्तिकै बाटो यो बाटो भनेको अब त्यही नेपालको सबैभन्दा ठुलो मन्दिर भएको बाटो हो नेपालको सबैभन्दा ठुलो मन्दिर छ यहाँ पानी रोड चाहिँ अब एकदम खराब पानीले परेको कारणले आयो तर ए त्यो भएको कारणले हामी बाटो बिर्सेको अवस्थामा जाउँ जाउँ त्यही अब फिर्काउँ भएन भने भरे के गर्नु मजाले आएको छ त हेर तिमीहरूको भाइ त्यो हाम्रो यहाँनिर बाघ त्यो चाहिँ नेपालको चरी बाघ भन्छ यसलाई बाटोमा ठुल्ठुलो खोलाहरू भएको कारणले खोलाहरू कट्न गाह्रो भइरहेछ
क्रस फायर चाहिँ ल्याउनु पर्ने थियो यहाँ र क्रस फायर पनि किनिसकेको तर पैसा नपुगेर छोडेको मात्र हो अ यहाँ पनि दुईटा बाटो आएको रहेछ यतै जान्छ यतै त जाँदैन होला यहाँ तल काले पटेको होला नि त जाउनु हुँदैन Let's go right. Yes. Yes. My boy. Yes. Kira tuh, kan? Tadi kira garis lagi, kalau Roto Nepal ko sabhyata. Thank you.
आछ नेपालको चारकोसी झाडी चारकोसी झाडीमा यहाँ भालु दुईटा दुईटा भालु छ भित्र भालु देख्न सक्नुहुन्छ तपाईं यहाँ पर हो यहाँ अंडा यो चारकोसी झाडी हो यो यो ठूलो जंगल भएको कारणले यहाँ चाहिँ अब चोरी तस्करी हुने कारण हुन्छ यहाँ अंडा ठूलो खोला पनि रहेछ एउटा ओ लिदैछु यस्तो घुमाइदिउँ दाइ कस्तो बन्द हो बाइक को अलग कंडीशन खराब भएको छ हैन एक गियरमा छ भनेको जादै डाउदो त्यो गियरमा खस छ गियर बन्द हो यहाँ त अनर देख्न सक्नु त तपाईले यहाँ नेपालको यो चाहिँ रातो बाघ हुन्छ मन्त्रालय चाहिँ यही हो हाम्रो नेपालको आजको टप गृह मन्त्रालय यो गृह मन्त्रालय भन्दा नि यो हस्पिटल हो ठुलो कोरोना भाइरसको उपचार हुन्छ यहाँनिर यता छ मुकेश अम्बानीको घर माथि जान्छ